आज असार 5 गते आज पनि सधैँ चाहिँ पानी परिरहेको अवस्था छ। अनि आज चाहिँ म मेरो फुपूको गाउँ जान लागेको। तलनिर देख्दै गरेको चाहिँ मेरो फुपूको गाउँ हो। सो आज म त्यहीँ जाँदैछु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र म फेरि पनि एउटा भिडियो लिएर तपाईँको समक्ष आएको छु। र यो भिडियो चाहिँ तपाईँले इन्ट्रोबाटै थाहा पाइसक्नुभयो होला है। म चाहिँ आज मेरो फुपूको घर धेरै दिन बाद जाँदैछु। सो त्यो गाउँ चाहिँ पान्दुरिया भन्छ। मेरो गाउँदेखि हिँडेर गयो भने 15-20 मिनट लाग्छ, त्यो तल हो है। सो म चाहिँ मेरो गाउँबाट भर्खर निस्केको जाँदैछु। सो यो चाहिँ मेरो गाउँ हो एक्ज्याक्ट। यो जग्गालाई चाहिँ भन्ज्याङ भनिन्छ है। यो चाहिँ यहाँनिर स्कुल, हाम्रो गाउँको एउटा इङ्ग्लिस मिडियम स्कुल हो, क्लास 4 सम्म है। यो इस्टाब्लिस भएको तपाईँको 1990 मा इस्टाब्लिस भएको। सो यो स्कुल हामी पनि यही स्कुल पढेको, क्लास 4 सम्म। डेलभ्यू इङ्ग्लिस स्कुल भनिन्छ है। परनिर निलो घर चाहिँ मेरो बडाको घर हो, भन्ज्याङ हो यो चाहिँ। यो हाम्रो दाजुको घर हो, सुमन दाजुको घर। अन्त यहाँनिर अब यो ओह्रालो चाहिँ म जानुपर्ने हो। ओके, सो घरमा बसेर धेरै फ्रस्ट्रेट भइरहेको अवस्था थियो है। सो आज मलाई तल मेरो कजन ब्रदर डेन्सिरिङ जुजूले पनि बोलाउनु भयो। म उसको घरमा जाँदैछु। अनि अहिले पानी हल्का परिरहेको छ, साह्रै जोडको आएको छैन। त्यो भएर मैले भिडियो बनाउँदै जाउँ न त भनेर सोचेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। सो म जाँदैछु हिँडेर है। छाता पनि ओढिरहेको छु। छाता चाहिँ एकदम फेरि स्ट्रङवाला छाता हो यो चाहिँ, टेक्नु पनि मिल्ने खाले क्या। जाँदैछु। तपाईँलाई अब यहाँदेखि 2टा गाउँ काटेर जानुपर्ने छ होइन। सो त्यो गाउँहरू पनि देखाउँदै लानेछु। भन्नै पर्दा अहिले हाम्रो गाउँको बाटो चाहिँ एकदमै दामी भइदिएको छ है। सो यस्तो प्यारापेटहरू पनि मजाको लागेको छ। सो अहिले चाहिँ बाटो एकदमै दामी भइदिएको छ। परतिर देख्दै गरेको चाहिँ यो मुन्डा, सिडर्स, रम्बुक है। र माथि माथि चाहिँ सोनादाहरू पनि देख्छ यहाँबाट। अहिले मौसम खराब भएको कारणले चाहिँ अहिले अब गाउँको गाडीहरू कम्ती मात्रामा 1-2वटा कुद्दैछ हो। पर सोनादाहरू पनि देख्छ, तर अहिले धुम्मा हुस्से लागेको कारणले देख्न सकिएन। ओके, यो चाहिँ हाम्रो घरदेखि ठिक तल्लोपट्टि रहेको एकदमै अब फेमस टर्निङ भनौँ है। यसलाई चाहिँ चिउरी घुम्ती भनिन्छ। सो यो मजाको टर्निङ छ यहाँकोलाई। दुई भाइ कताबाट हौ पानी झरीमा? केबाट आएको? जना मात्रै? ल, तल गएको पान्दुरे। ओके, यो चाहिँ चिउरी घुम्ती हो, हाम्रो एकदमै फेमस टर्निङ भनौँ है। अब यहाँदेखि चाहिँ के भन्छ भन्दा बिच गाउँ, कलेज भेली बिच गाउँ, यहाँदेखि ओह्रालो चाहिँ देखिएको ठाउँ यो छ। मजा ओह्रालो जाँदैछु। नाना हजुर हजुर। ओके, यो माथिनिर देख्दै गरेको चाहिँ हेलिप्याड है। सो मैले तपाईँलाई हेलिप्याड स्पेसल भिडियोमा देखाएको थिएँ। अहिले बाटो चाहिँ एकदमै जुल्मी भइदिएको छ। अनि यो चाहिँ रहेको छ हाम्रो टी स्टेटको म्यानेजरको बङ्गलो है। सो अहिले चाहिँ यो बङ्गलोको अवस्था एकदमै खराब छ, किनभने हाम्रो टी स्टेट नै एकदम बन्द भएको धेरै 6-7 वर्ष भइसकिसक्यो। सो अहिले यहाँ यो कोठी पनि अब त्यस्तै अवस्थामा छ। यो चाहिँ बिच गाउँमा पर्छ है। एक्ज्याक्ट बिच गाउँ आइपुग्यो है। सो तपाईँलाई बिच गाउँ जाने बाटो पनि देखाउने छु। अहिले चाहिँ पानी बाक्लो पर्न थाल्यो र पनि मैले म्यानेज गरिरहेको छु क्यामेराको एङ्गल छाता ओढेर भए पनि। सो यो चाहिँ रहेको छ बिच गाउँ जाने बाटो।
ओके यो चाहिँ कलेज भ्याली बिच गाउँ जाने बाटो चाहिँ यताबाट हो है। यहाँबाट चाहिँ अलिकति अफ रोड छ, यहाँबाट धेरै, यहाँबाट बिच गाउँ मात्र होइन, यहाँबाट हाम्रो गाउँको एकदमै राम्रो ठाउँ घुम्ने ठाउँ इन्द्रेणी फल्स भनिन्छ होइन, त्यो ठाउँ पनि पुगिन्छ। त्यो इन्द्रेणी फल्स जाने बाटो चाहिँ दुईवटा रुट छ, एउटा यहाँबाट भयो है, एउटा अलिक माथिदेखि नै हाम्रो गाउँदेखि माथि कन्सिलर फाटक भन्ने त्यहाँबाट पनि पुगिन्छ, अन्त एउटा यहाँबाट पनि पुगिन्छ, जताबाट जाँदा पनि हुन्छ र तपाईँहरू भिजिट गर्नुभयो भने राम्रो छ त्यो ठाउँ। यो घर चाहिँ अब रोड साइडमा भनौँ न अन्तिम घर रहेको छ। यहाँबाट चाहिँ अलिकति जङ्गल भन्दा पनि त्यस्तो जङ्गल त छैन, अलिकति अब घरहरू चाहिँ छैन, सुनसान एरिया छ हो। सो अब यहाँबाट चाहिँ तेर्सो छ। अब यही हो बिच गाउँको लास्ट घर, तर यहाँ तल बाटोतिर घरहरू छ, गाउँहरू छ है। आइपुग्यो है। अब यहाँदेखि चाहिँ यहाँनिर चाहिँ एउटा दोकान रहेको छ है। म भर्खर जुजोको दोकानबाट निक्लिएर अब ओह्रालो पानधुरिया जाँदैछु है। यो बाटो चाहिँ अलिकति अफ रोड छ यो, तर अहिले यो चाहिँ 100 डेजले बनाएको यो बाटो बनाएको पनि धेरै वर्ष भयो। सो अहिले चाहिँ गाडीहरू पनि दुःख सुख कुद्छ यहाँनिर होइन। अहिले रेनी सिजनमा चाहिँ अलिकति स्किट हुने डर हुन्छ। सो अब सिजनमा चाहिँ हिउँदोतिर चाहिँ मजाले गाडी पनि कुद्छ यहाँनिर है। गाउँघरको बाटो यस्तै हो होइन। पारीतिर अब तपाईँहरूलाई के देखाउनु, अहिले मौसमै यस्तो घिनलाग्दो भइदिइरहेको छ हो। पानी पर्दैछ, पानी परिरहेको अवस्था छ। र पनि म चाहिँ छाता ओढेर भए पनि यो भिडियो बनाइरहेको छु। यदि तपाईँहरूलाई मन पऱ्यो भने डु लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। युजली मेरो च्यानलमा चाहिँ अब पेन्टिङ रिलेटेड भिडियोजहरू हुन्छ। सो यो चाहिँ मैले एउटा ब्लग बनाएको है, मेरो गाउँकै कस्तो हुन्छ हेरौँ है। पानी झरीमा पनि मजा आइदिन्छ एक प्रकारको, घरमा बसेर होइन। पहिला अब हामी मसिनो हुँदाखेरि चाहिँ पानी झरीमा चाहिँ हाम्रो बोजूहरूले क्या घरमा त्यो मकै भुटेर दिनुहुन्थ्यो होइन, गोजीमा हालेर खान्थे त्यति बेलाको समयमा चाहिँ। अब अहिले चाहिँ अब जस्तो मकैहरू खोइ देख्दैन पनि, खाना पनि पाइँदैन होइन। त्यो मेमोरिजहरू चाहिँ अझै छ पानी झरीमा। अहिले सम्झिँदा चाहिँ अब त्यति बेला चाहिँ त्यो सिजनहरू चाहिँ पानी झरीको सिजन थिएछ। यो चाहिँ पानधुरिया, यो चाहिँ मेरो जेठी फुपूको छोराको घर हो है। अनि यहाँनिर को हुनुहुन्छ हामी हेरौँ है। यहाँनिर माथि चाहिँ मेरो जेठी फुपूको ठुलो छोराको घर हो। भाउजू के गर्नुहुँदैछ? ओके, म चाहिँ यहाँ अहिले भर्खर जोजोको घरमा आइपुग्यो है। सो के हुँदैछ हेरौँ त्यहाँनिर पनि। पानी
सेल्फी कहाँ हो भिडियो बनाएको त मैले त सेल्फी हान्ने जमाना गयो अब कहाँ हो म हिजो माथि पानी परेर बत्ती पनि छैन बत्ती अन्त उहाँ बज्दैछ त डेक उहाँ डेक बज्दैछ त ए आम्मा यहाँनिर त स्पेसल बनिँदो रहेछ त हौ भैँसी लड्यो माया मिस गरेँ नि भनेपछि मैले है खाँदिनँ म त भैँसी त फेरि खाँदिनँ नि म त ओके यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ है सो यो चाहिँ हाम्रो के भन्ने फुपूको मेरो फुपूको कान्छा छोराको घर हो यहाँ चाहिँ हाम्रो भाउजू सो कहाँ गयो जुजु चाहिँ कहीँ गएको छैन अहिले कामहरू यहाँ हुनुहुन्छ है आम्मा सुप्पा गर्नु लागेको ल ल ल राम्रोसँगले यसो जलदेउताहरूलाई राम्रो पुकार्नु है सो म चाहिँ अहिले मेरो जुजूको घरमा छु है र अहिले हाम्रो भेग चाहिँ अलिकति क्लियर भएको अवस्था रहेछ सो तपाईँलाई देखाउँछु है अलिकति यो चाहिँ अघि म जुन चाहिँ आएको बिच गाउँहरू भने नि त्यो गाउँ हो है त्यो माथिनिर दुईवटा टावर देख्दै गरेको चाहिँ मेरो गाउँ हो भन्ज्याङ त्यहाँबाट आएको म अहिले यहाँ है सो यो घरहरू देख्दै गरेको चाहिँ बिच गाउँ त्यो परनिर चाहिँ मन्दिर गाउँ भन्छ है बिच गाउँ मन्दिर गाउँ अनि परनिर चाहिँ त्यो सेतो बिल्डिङ देख्दै गरेको चाहिँ त्यो फिल्टर हाउस त्यहाँनिर चाहिँ तल बालासन खोलाबाट पानी सप्लाई भएर मतलब त्यहाँनिर चाहिँ एउटा जम्मा हुन्छ त्यहाँबाट जम्मा भएर चाहिँ दार्जिलिङ टाउनमा सप्लाई हुन्छ त्यहाँको पानी पनि है अनि यहाँ परतिर सेतो पानी पर्दैछ अहिले सायद मौसम क्लियर भएको भए चाहिँ दामी देखिन्थ्यो सोनादाहरू हो त्यो चाहिँ पानी पर्दो रहेछ त्यहाँनिर पर चाहिँ रम्बुक सिडर्स है अनि मुन्डाहरू भन्ने गाउँहरू छ सायद हाम्रो भ्याली हाम्रो भेग चाहिँ अलिकति मजाको क्लियर भइदिएको अवस्था जो भाउजूको घरबाट निक्लिएको अब चाहिँ है अब म तल्लोपट्टि हाम्रो जेठी फुपूको घर अनि मेरो कान्छी फुपूको घरमा जाँदैछु जेठी अनि कान्छी फुपू चाहिँ मेरो यो गाउँमा बिहा हुनुभएको सो यो गाउँ पनि मेरो लागि एकदमै स्पेसल हो म यहाँनिर आइबस्छु होइन प्रायः सो अहिले लकडाउन भएको कारणले चाहिँ त्यस्तै 2 महिना जति भएको थियो नआएको सो आज मलाई जुजूले बोलाउनु भएर चाहिँ आज जाँदैछु यो चाहिँ पानधुरियामा रहेको दुईवटा माने भनिन्छ है पुर्खाङ पनि भनिन्छ स्तूप चाहिँ होइन है सो यो मानेलाई चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि होला है एकदमै पुरानो माने हो यसलाई मैले म र यहाँ गाउँको एकजना मिस्त्री दादा भएर यसलाई रिनोभेसन गरेको थिएँ अन्त मैले यसलाई पेन्ट पनि गरेको थिएँ सो अहिले चाहिँ पुरानो भइसकेको छ पेन्टहरू पनि सबै उडिसकेको छ धेरै वर्ष भयो काम गरेको मैले यसमा सो त्यति बेला मैले गाउँमै रहँदाखेरि गरेको थिएँ है ओके फाइनली म आज म जुन चाहिँ घरमा आएको त्यो घर आइपुगेँ है सो यो घरको स्टार्टिङ पोइन्टदेखि नै एकदमै तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाको बनाउनु भएको छ यो चाहिँ सबै मेरो कान्छी फुपूको छोरा जुजू सुब्बा जुजूले बनाउनु भएको है सो यहाँनिर आउँदा चाहिँ कस्तो भाइब आउँछ भन्दाखेरि यो घरमा आउँदाखेरि चाहिँ रिजोर्टहरू होमस्टेहरू हुन्छ नि त्यसै भाइब आइदिन्छ मलाई चाहिँ सो मजाक बनाइदिएको छ यहाँदेखि नै हेर्न सक्नुहुन्छ है मजाले बनाइदिनु भएको छ
जुजो मजाले बनिएको छ यो देख्न सक्नुहुन्छ हजुर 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 पानी खोइ रहेको छैन एकछिन पनि है ओके यो चाहिँ रहेको छ जुजोको घर है अनि यहाँ देख्नुहुन्छ तपाईँलाई प्लान्ट्सहरू त्यति दामी फुलाउनु भएको छ जुजो चाहिँ अलरेडी एकदमै क्रिएटिभिटी हुनुहुन्छ है सो उहाँले यो सानो हट हाउस बनाउनु भएको रहेछ सो प्लान्टहरू हेर्न सक्नुहुन्छ मजाको बनाएको छ